समृद्धिमा पछि पर्दै पोखरा महानगरपालिका। बजेट प्रति चरम असन्तुष्टि। माल पाए पनि चाल पाएन पोखरेलीहरूले। किन हुन सकेन पोखराको सन्तुलित विकास? पोखराको अवनति विशेष द न्यूज रिभ्यू। प्रधानमन्त्री देउबा र नेकपा यसबीच बढ्दैछ दूरी। दोष कसको? किन कार्यान्वयन भएन मन्त्री हेरफेरको निर्णय? नेकपा यसको अस्तित्व खतरामा। प्रधानमन्त्री देउबाको खतरनाक राजनीति। सत्तामा देखिएको र डाको विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। 6 वर्ष अघि स्थानीय तहको पुनर्संरचना गरिँदा देशका 753 पालिका मध्ये मानव विकास सूचाङ्कका दृष्टिले सबैभन्दा अगाडि थियो पोखरा। तर 6 वर्षको यो अवधिमा मानव विकासको सूचकाङ्कमा पोखरालाई भरतपुर, काठमाडौँ र ललितपुर महानगरपालिकाले उछिनेका छन्। भक्तपुर र तिलोत्तमा नगरपालिकाले पनि पोखरालाई उछिनेका छन्। अनेकौं सम्भावना हुँदाहुँदै पनि विकासको दृष्टिले पोखरा महानगर कतिपय गाउँपालिका भन्दा पनि पछि छ। उदाहरणका लागि कास्की जिल्लाका रूपा गाउँपालिका कुनै वडा यस्ता छैनन् जहाँ पिच सडक नपुगेको होस्। तर पोखरा महानगरपालिकाका कतिपय वडाहरूमा अझै 1 इन्च सडक पनि पिच छैन। भौतिक पूर्वाधार विकासका पोखरा पछि पर्नुको मुख्य कारण भनेकै बजेटको कमी हो। पोखरा महानगरपालिकाले गत शुक्रबार आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा करिब 2 अर्ब बढी हो। तर जनसङ्ख्याको अनुपातलाई आधार मान्ने हो भने देशका 753 पालिका मध्ये सबैभन्दा कम बजेट भएको पालिका मध्येमा पर्छ पोखरा। उपत्यका पुरै समेटिएका कारण भौगोलिक रूपमा सबैभन्दा ठूलो महानगरपालिका हो पोखरा। मुलुकका 6वटा महानगरपालिका मध्ये काठमाडौँ, ललितपुर, वीरगञ्ज र विराटनगर गरी 4 महानगरपालिकाको क्षेत्रफल जोड्दा करिब 225 वर्ग किलोमिटर छ। तर पोखरा महानगरपालिका एउटैको क्षेत्रफल त्यो भन्दा दोब्बर बढी अर्थात् 464 वर्ग किलोमिटर छ। जनसङ्ख्या र भूगोलको हिसाब गर्ने हो भने पोखरा महानगरपालिकाका लागि पाउने 9 अर्ब रुपियाँ बजेट भनेको हात्तीको मुखमा जिरा बराबर हो। तर पनि पोखरेलीहरू यो अन्यायको बारेमा अवगत छैनन्। देशका अन्य महानगरपालिकामा संघीय तथा प्रदेश सरकारले पूर्वाधार निर्माणका लागि धेरै ठूलो बजेट खर्च गरेको देखिन्छ। तर पोखरामा भने अन्तर्राष्ट्रिय विमानस्थल निर्माण बाहेक संघीय सरकारको लगानी खासै छैन। भन्नलाई त पोखरा काठमाडौँ पछिको दोस्रो सहर भन्ने गरिएको छ। पर्यटकीय राजधानी घोषणा गरियोस् भन्ने माग पोखरा महानगरपालिकाले संघीय सरकार समक्ष राखेको पनि छ। तर स्वास्थ्य संस्थाको दृष्टिले हेर्ने हो भने पोखरामा विशेषज्ञ डाक्टरहरूकै अभाव छ। स्वास्थ्य उपचार तथा चेक जाँचका लागि काठमाडौँ र भरतपुरका अस्पताल धाउने पोखरेलीहरूको संख्या उल्लेख्य छ। शिक्षकको दृष्टिले हेर्ने हो भने चिकित्सा शिक्षा, इन्जिनियरिङ शिक्षाको पूर्व तयारी कक्षाका लागि काठमाडौँ धाउनुपर्ने बाध्यतामा पोखराका विद्यार्थीहरू छन्। सडक यातायातको दृष्टिले हेर्ने हो भने पोखराका कतिपय वडाका जनताहरू महानगरपालिकाको काम लिन आउँदा जाँदा होटलमा बास बस्नुपर्ने अवस्था छ। अर्थात् विकास आएर बेलुका घर पुग्न सकिने अवस्था छैन। आखिर पोखरेली जनता किन यस्तो दुर्दशामा फसिरहेका छन्? किन पछाडि पर्दै गएको छ पोखरा? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ हेपिएको पोखरा र निमुखा पोखरेलीहरूको सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। समृद्धिमा पछि पर्दै पोखरा महानगरपालिका।
बजेट प्रति चरम असन्तुष्टि। माल पाए पनि चाल पाएन पोखरेलीहरूले। किन हुन सकेन पोखराको सन्तुलित विकास? पोखराको अवनति विशेष द न्यूज रिभ्यू। पोखरा महानगरसँग असीमित सम्भावना छन्। देशभरका 6वटा महानगरपालिका मध्ये क्षेत्रफलमा मात्र होइन, समृद्धिमा पनि सबैलाई उछिन्ने तागत राख्छ पोखराले। तर पोखरा पछि पर्दै गएको छ। प्रकृति सम्पदा, स्रोत साधन, जनशक्ति र प्रविधिको उच्चतम प्रयोग हुन नसक्दा पोखरा पछि परेको छ। आर्थिक, सामाजिक र भौतिक पूर्वाधार विकासका लागि पोखरामा पहिलो कुरा त बजेटको अभाव छ। दोस्रो कुरा, जनप्रतिनिधिहरूको चेतना स्तर कमजोर देखिएको छ। पोखराका अधिकांश जनप्रतिनिधिहरू पोखरा बस्न चाहँदैनन्। एकपटक मन्त्री, सांसद बनिसकेका मात्रै होइन, मेयर तथा उपमेयर बनिसकेकाहरू स्थायी रूपमा काठमाडौँ बस्छन्। 465 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पोखरा महानगरपालिकामा 33 ओडा छन्। तर ओडाहरूको विभाजन र सन्तुलन अनौठो छ। कुनै ओडाको क्षेत्रफल आधा वर्ग किलोमिटर मात्रै छ भने कुनै ओडाको क्षेत्रफल काठमाडौँ महानगरपालिकाको भन्दा पनि ठूलो छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोखराका सम्भावनाको सन्दर्भमा छोटो चर्चा। भौतिक पूर्वाधारका दृष्टिकोणबाट हेर्दा पोखरा 3वटा छन्। एउटा अति विकसित पोखरा जहाँ राजधानी काठमाडौँको भन्दा पनि बढी समृद्धि छ। अर्को हो विकासोन्मुख पोखरा जहाँ जग्गा प्लटिङ गरी अव्यवस्थित रूपमा धमाधम घरहरू बनिरहेका छन्। तेस्रो हो अविकसित पोखरा जहाँको जनजीवन विकट कर्णाली अञ्चलको भन्दा पनि खराब हालतमा छ। बरु कर्णाली अञ्चलका गाउँहरूमा मान्छे बस्न चाहन्छन्, तर पोखरा महानगरपालिकाका कतिपय गाउँहरू धमाधम रित्तिँदै गएका छन्। पोखरा बहुसंस्कृति र बहुभाषाको संगमस्थल पनि हो। प्राकृतिक, सामाजिक तथा सांस्कृतिक विविधताको एउटा अद्वितीय मिश्रण पोखरामा भेट्न सकिन्छ। बहुसंस्कृति, बहुपहिचान, बहुसम्भावना र सुन्दर भविष्य बोकेर पोखरा नेपालको मध्यभागमा अवस्थित छ। पर्यटकीय राजधानीको रूपमा सुपरिचित पोखरालाई विकसित गराउने हो भने शिक्षा, स्वास्थ्योपचार, साहसिक पर्यटन र व्यापारिक गन्तव्यको केन्द्र समेत बन्न सक्छ। तर शिक्षा र स्वास्थ्यको क्षेत्रमा पोखरा निकै पछि छ। पोखराको मुख्य समस्या भनेकै जनसङ्ख्याको असन्तुलित बसोबास हो। कुल जनसङ्ख्याको 46% जनसङ्ख्या 6% भूभागमा बसोबास गर्छन् भने 54% जनसङ्ख्या 94% भूभागमा छरिएर रहेका छन्। अहिले पनि 94% भूभागका जनता 6% भूभागमा बसाइ सर्न आउने प्रवृत्ति पोखरामा जारी छ। कुल क्षेत्रफलको 54% वन जङ्गलले ढाकेको पोखरालाई हरित महानगर बनाउन सकिने उत्तिकै सम्भावना छ। 1/4 अर्थात् 25.78% कृषि भूमि रहेको पोखराको मानव विकास सूचकाङ्क 0.567 रहेको छ। पोखरामा बेरोजगारी दर 4% र अर्धबेरोजगारी दर 30% रहेको देखिन्छ। कृषि भूमि प्रचुर रहे पनि कृषि उपज सबैभन्दा बढी आयात गर्ने महानगरपालिका मध्ये पोखराको स्थान काठमाडौँ र ललितपुर पछि तेस्रो छ। पोखरा महानगरभित्रको करिब 30% कृषि भूमि बाँझो छ। न जाडो न गर्मी हावापानी भएको अत्यन्त सुन्दर सहर हो पोखरा। हावापानीको दृष्टिले नेपालकै सबैभन्दा राम्रो बसोबास स्थल पोखरा मानिन्छ। त्यसैले दृश्यावलोकन पर्यटन मात्रै होइन, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन र खेलकुद पर्यटनको समेत केन्द्र बन्न सक्ने ताकत पोखराले राख्छ। तर दुर्भाग्यवश यी तीनैवटा क्षेत्रमा पोखरा पछि परेको छ। पोखरामा न राम्रा अस्पताल छन्, न स्तरीय शैक्षिक संस्थाहरू छन्, न खेलकुदका पूर्वाधारहरू छन्। दृश्यावलोकन बाहेक अरू सम्भावनाका सन्दर्भमा पोखराका जनप्रतिनिधि तथा नीति निर्माताहरू बेखबर छन्। समृद्धिमा पछि पर्दै पोखरा महानगरपालिका। बजेट प्रति चरम असन्तुष्टि। माल पाए पनि चाल पाएन पोखरेलीहरूले। किन हुन सकेन पोखराको सन्तुलित विकास? पोखराको अवनति विशेष द न्यूज रिभ्यू।
कुनै जमाना यस्तो थियो पोखराका जनप्रतिनिधिहरू अर्को जिल्लाका हुन्थे। खास गरी पञ्चायत कालमा मुस्ताङका गणेश शेरचन, म्याग्दीका उत्तम पुन, बागलुङका राधेश्याम कमारो कास्की जिल्लाबाट प्रतिनिधित्व गर्दै आलोपालो राष्ट्रिय पञ्चायतको सदस्य बन्थे। यतिसम्म कि पोखरा नगर पञ्चायतको प्रधान पञ्च समेत स्थानीय जनता हुने अवस्था थिएन। 2046 सालमा बहुदलीय व्यवस्था स्थापना भएपछि मात्रै पोखराका स्थानीयहरूमा राजनीतिक जागरण आएको देखिन्छ। त्यसैता पोखराका नाममा अरू जिल्लाका नेताहरूले प्रतिनिधित्व गर्ने सिलसिला टुटेको छ। तर पोखराको मुख्य सम्भावना बोकेको पर्यटन व्यवसायमा भने अझै पनि पोखरेलीहरूको सहभागिता कम छ। पोखराको पर्यटन व्यवसायबाट पोखरेलीहरूले लाभ लिएको भनेको घर भाडा र महँगो मूल्यमा जग्गा बिक्री मात्रै हो। अरू जिल्लाका व्यवसायीहरूको ओहिरो लागेका कारण पोखराको जग्गाको भाउ आकाशिएको छ, जसका कारण पोखरेलीहरूले आफू धनी भएको ठानेका छन्। 20 वर्ष अघिसम्म रोपनीको 5 लाखमा नबिक्ने जग्गा आज आनाकै 1 करोड जान थालेपछि आफू धेरै नै धनी भइसकेको ठम्ब्याइमा पोखराका स्थानीयहरू पुगेका छन्, जसका कारण घमण्ड बढेको छ, जागर घटेको छ। पोखराको पर्यटनबाट फाइदा अरूले नै लिएका छन्, मस्ती पनि अरूले नै गरेका छन्। पोखराका करिब 80% भन्दा बढी होटलहरू पोखरेलीहरूका होइनन्। पोखराको प्याराग्लाइडिङ व्यवसायहरू पनि अधिकांश पोखराको होइन। पोखराको मुख्य रोजगार भनेकै पर्यटन हो, तर पर्यटन उद्योगहरूमा पनि माथिल्लो तहमा पोखरेलीहरू छैनन्। फेबाताल लगायतका ताल तलैयामा डुङ्गा चलाउने, ट्याक्सीमा पर्यटक ओसार पसार गर्ने लगायतका काममा भने 90% भन्दा बढी पोखरेलीहरू नै छन्। पोखरामा पछिल्लो समय शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि निजी लगानी आकर्षित भएको छ, तर त्यो लगानी पनि पर्याप्त जसो पोखराका स्थानीयहरूको होइन। राजधानी काठमाडौँको कोर एरियाबाट स्थानीयहरू विस्थापित भए जस्तै पोखराबाट पनि कालान्तरमा स्थानीयहरू विस्थापित हुने सम्भावना बढेर गएको छ। स्थानीय जनतालाई पोखराको सम्भावनासँग जोड्ने मामिलामा जनप्रतिनिधिहरू चुकेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोखराको समृद्धि र स्थानीय सरकारका सन्दर्भमा छोटो चर्चा। पोखरा र पर्यटन एक अर्काको पराया हुन्, तर पोखराको पर्यटन सामर्थ्य पहिलाएर त्यसको पुनः उपयोग गर्ने कार्यक्रम ल्याउने मामिलामा पोखरा महानगरपालिका बेखबर छ। पोखराको मुहार बदल्ने गेम चेन्जर योजना भनेको संघीय सरकारले राष्ट्रिय गौरवका रूपमा अघि बढाइएको मध्य पहाडी लोकमार्ग र काले गण्डकी करिडोर हो। मध्य पहाडी लोकमार्ग आयोजनामा पोखरालाई 2 वटा सुरुङ मार्गद्वारा जोडिने लक्ष्य राखिएको छ। एउटा हो लमजुङको भेर्लेटारबाट पोखराको तालचौक जोड्ने सुरुङ मार्ग, अर्को हो पर्वतको दोबिल्लाबाट पोखरा वडा नम्बर 23 मा पर्ने फेबातालको मुहान घाटी छिना जोड्ने सुरुङ मार्ग। यी 2 सुरुङ मार्ग जोड्ने बित्तिकै पोखराको कायापलट निश्चित छ। बागलुङ जिल्ला सदरमुकाम र पर्वत जिल्ला सदरमुकामबाट आधा घण्टामा पोखरा पुगिन्छ। लमजुङ जिल्ला सदरमुकामबाट पौने घण्टा र गोर्खा जिल्ला सदरमुकामबाट 1.5 घण्टामा पोखरा पुगिन्छ। तर यस्तो गेम चेन्जर आयोजनाले छिटो सम्पन्न गराउन ताकेता गर्नुपर्छ भने सचेतना पोखरेली जनप्रतिनिधिहरूमा देखिएको छैन। वरपरका पर्यटकीय स्थललाई जोडेर पर्यटन सर्किट बनाउन सकिने प्रचुर सम्भावनालाई पोखरेलीहरूले चिन्न सकेको देखिन्न। आसपासका करिब 16 वटा शहरलाई आफ्नो सेटेलाइट शहर बनाउन सकिने सम्भावनालाई पनि पोखरेलीहरूले चिन्न सकेका छैनन्। पोखराको समुन्नतिमा धार्मिक पर्यटनको उत्तिकै महत्त्व छ। लाखौं भारतीय हिन्दू धर्मावलम्बीहरूलाई पोखराको बाटो हुँदै मुक्तिनाथसम्म लैजाने र लाखौं चिनिया बुद्ध धर्मावलम्बीहरूलाई पोखराको बाटो हुँदै लुम्बिनीसम्म पुर्याउने ट्रान्जिट रुट पोखरा बन्न सक्छ। यस्तो हुँदा पोखरा व्यापारिक केन्द्र समेत बन्न सक्छ, जसका लागि केही ठाउँमा सुरुङ मार्ग सहितको पोखरा बुटबोल सबैभन्दा छोटो स्थल रुट र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हवाई रुट कोसेढुङ्गा बन्न सक्छ। पोखरा आफैमा सुन्दर सहर हो, तथापि यसको सुन्दरतालाई थप उज्याउन
भौतिक पूर्वाधार निर्माण र बस्ती विकासमा समेत सहरको सौन्दर्यकरणलाई एकाकार गर्न जरुरी छ। जस्तो कि बाइपास सडक, बस पार्क निर्माण, वैज्ञानिक ट्राफिक व्यवस्थापन, व्यवस्थित पार्किङ, तारहरूको भूमिगत व्यवस्थापन, पूर्वाधार विकासका काममा महानगरकै शाखा एकाइ बीच प्रभावकारी समन्वय जस्ता पाटोमा परिणाममुखी पहलकदमीको खाँचो छ। त्यसैगरी सहरहरूको सुन्दरता अभिवृद्धि गर्न तथा सहरवासीलाई शारीरिक र मानसिक सन्तुष्टि प्रदान गर्ने र विपद आइपर्दा सुरक्षा र राहत वितरणमा अति आवश्यक सार्वजनिक खुल्ला स्थानको संरक्षण र विकास गरी नयाँ ठाउँमा बस पार्क निर्माणलाई बढावा दिँदै पोखरामा विद्यमान पार्कलाई थप व्यवस्थित बनाउँदै सहरको सौन्दर्यकरणमा जोड दिन आवश्यक छ। वातावरण मैत्री विकास अर्थात् हरित विकासको अवधारणालाई आत्मसात गर्दै विकास आयोजनालाई त्यस अनुरूप रूपान्तरित गर्नुपर्छ। धुवा धुलो मुक्त महानगर बनाउन विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिने, सार्वजनिक यातायातको सेवा र गुणस्तर वृद्धि गर्ने, विभिन्न नाकाबाट महानगर भित्रिने सवारी प्रवेश गर्ने नाकामा सवारी सरसफाई एकाइ स्थापना गर्नेतर्फ क्रमशः महानगरले सोच बनाउनुपर्छ। त्यसैगरी अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन रूपमा हल गर्न सरकारवाला पक्षको संवेदनशील समेत ख्याल गर्दै तार्किक निष्कर्षमा पुग्ने महानगरले निर्णायक पहलकदमी लिनुपर्छ। समृद्धिमा पछि पर्दै पोखरा महानगरपालिका, बजेट प्रति चरम असन्तुष्टि, माल पाए पनि चाल पाएन पोखरेलीहरूले। किन हुन सकेन पोखराको सन्तुलित विकास? पोखराको अवनति विशेष द न्यूज रिभ्यू। देशका सबैजसो स्थानीय सरकारहरूले शुक्रबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। सबै स्थानीय सरकारको कुल बजेट जोड्दा करिब करिब संघीय सरकारले तय गरेको अङ्क जति नै पुग्न खोज्छ। भौतिक पूर्वाधार विकासका लागि छुट्याइएको बजेट हेर्ने हो भने त संघीय सरकारको भन्दा स्थानीय सरकारको कुल बजेट बढी छ। उदाहरणका लागि काठमाडौँ महानगरपालिकालाई हेरे पुग्छ, तर अत्यन्त असन्तुलित छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँ बजेट ल्याएको छ। यसैगरी पोखरा महानगरपालिकाले 8 अर्ब 52 करोड, ललितपुरले 6 अर्ब 35 करोड, भरतपुरले 5 अर्ब 74 करोड 42 लाख 56 हजार र 433, विराटनगरले 3 अर्ब 62 करोड र वीरगञ्जले 3 अर्ब 33 करोड 63 लाख रुपियाँ बजेट ल्याएका छन्। देशका 11वटा उपमहानगरपालिका मध्ये बुटोल, इटहरी र खोरहीले 2 अर्ब रुपियाँ भन्दा माथिको बजेट ल्याएका छन् भने अन्य उपमहानगरपालिकाहरूले पनि 1.5 अर्ब रुपियाँ भन्दा बढीको बजेट ल्याएका छन्। महानगरपालिका र उपमहानगरपालिकाको आन्तरिक आम्दानी पनि निकै ठूलो देखिन्छ। काठमाडौँ महानगरपालिकाको आन्तरिक आम्दानी त गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भन्दा पनि ठूलो देखिएको छ। बजेटको सदुपयोग गर्न सक्ने हो भने कतिपय पालिकाहरूको भौतिक पूर्वाधार विकास तथा रोजगार सृजनाका लागि संघीय सरकार तथा प्रदेश सरकारको मुख ताक्नै पर्दैन। देशका 6वटा महानगरपालिका मध्ये पोखरा र भरतपुर बाहेक अन्य महानगरपालिका निकै साना क्षेत्रफलमा छन्। सानो क्षेत्रफल भएको ठाउँमा सडक यातायात, खानेपानी, बिजुली लगायतका पूर्वाधार निर्माणका लागि कम लगानी गरे पुग्छ। यसैगरी शैक्षिक संस्था, स्वास्थ्य संस्था, बजार लगायतका पूर्वाधार ठूलो क्षेत्रफल भएका पालिकाहरूको तुलनामा सानो क्षेत्रफल भएका पालिकामा थोरै निर्माण गर्दा पुग्छ। जम्मा 51 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको काठमाडौँ महानगरपालिकाका लागि 25 अर्ब रुपियाँ बजेट निकै धेरै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोखराको कहाली लाग्दो पाटोका सन्दर्भमा छोटो चर्चा। सिङ्गो कर्णाली प्रदेशकै हाराहारीमा काठमाडौँ महानगरपालिकाको बजेट छ, तर 464 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पोखरा महानगरपालिकाका लागि भने 8 अर्ब रुपियाँ बजेट भनेको खासै केही होइन। पोखरा महानगरपालिकाको करिब आधा क्षेत्रमा त 1 इन्च समेत पक्की सडक छैन। जुन पालिकामा भौतिक पूर्वाधार निर्माणका लागि भूगोल नै छैन, ती पालिकामा उल्लेख्य बजेट हुनु, तर कतिपय पालिकामा बजेटकै अभावमा आधारभूत र भौतिक पूर्वाधार समेत निर्माण हुन नसक्नु विडम्बना हो।
मुलुकको पछिल्लो राज्य संरचना सन्तुलित विकासको उद्देश्य राखेर गरिएको हो। काठमाडौँ उपत्यका केन्द्रित र शहर केन्द्रित पूर्वाधारलाई गाउँ गाउँसम्म पुर्याउनका लागि मुलुकमा संघीय शासन पद्धति अवलम्बन गरिएको हो। तर प्रदेश सरकार तथा पालिका सरकारले ल्याएको बजेट हेर्ने हो भने घडीको सुई उल्टो घुमेको स्पष्ट देखिएको छ। उदाहरणका लागि काठमाडौँ उपत्यका भित्रका पालिकाहरूको मात्रै कुल बजेट पाउने 1 खर्ब रुपैयाँको हाराहारीमा छ। त्यसमाथि संघीय सरकार तथा प्रदेश सरकारद्वारा पनि राजधानी काठमाडौँ उपत्यकाका लागि नै उल्लेख्य बजेट विनियोजन गरेको देखिन्छ। यस्तो प्रवृत्तिले भोलि असमानताको खाडल बढाउँदै जान्छ। अस्थिरता चाहने शक्तिले यस्तै कमजोरीमा टेकेर द्वन्द्व मच्याउने हुन् भन्ने कुरा विगतको 10 वर्ष सशस्त्र द्वन्द्वले प्रमाणित गरिसकेको छ। पहाडी क्षेत्रका विद्यालयहरू विद्यार्थीको अभावमा धमाधम बन्द भइरहेका छन्। मानिसहरू धमाधम बसाइ सरेका कारण स्वास्थ्य चौकीहरू समेत बन्द भइसकेका छन्। यो मामिलामा संघीय सरकार त चुक्यो, प्रदेश सरकार र स्थानीय सरकार पनि नराम्रोसँग चुकेका छन्। यसको उदाहरण हेर्न टाढा जानु पर्दैन। पोखरा महानगरपालिका भित्रैको उदाहरण हेरे पनि पुग्छ। 5 वर्षको यो अवधिमा पोखरा महानगरपालिकाका कतिपय वडाका गाउँ बस्तीहरू रित्तिएका छन्। विद्यालय तथा स्वास्थ्य चौकीहरू बन्द भएका छन्। यो 5 वर्षको अवधिमा पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गतका सिदाने कुद्बी डाँडा, तामागी, दमदमे, कुहिरी डाँडा लगायत केही गाउँ बस्तीका 75% घर खाली भएका छन्। यस्तो खालको विकासले नेपाललाई कहाँ पुर्याउला? विगत 5 वर्ष यता पोखरामा नयाँ शैक्षिक तथा स्वास्थ्य संस्थाहरू खासै खुलेका छैनन्। हाल सञ्चालनमा भएका स्वास्थ्य संस्थाहरू विगतका नगरपालिका वा गाविस समुदायको संरचना लक्षित थोरै जनसङ्ख्यामा आधारित थियन्। तर अहिले पनि तिनैको भर परेको देखिन्छ। जबकि जनसङ्ख्याको बढ्दो चापलाई साबिकका शैक्षिक तथा स्वास्थ्य संस्थाले धान्न सक्दैनन्। महानगर क्षेत्रका स्वास्थ्य संस्थाहरूको स्तर उन्नति सँगसँगै सबै विशिष्ट अर्थात् सुपर स्पेशलिस्ट सेवा प्रदान गर्न सक्ने मेडिकल कलेज सहितको अस्पताल पोखरामा अत्यावश्यक छ। पोखरामा थपिन सक्ने पर्यटक र जनसङ्ख्याको चाप दुवैलाई दृष्टिगत गर्दै समग्र स्वास्थ्य क्षेत्रको बृहत योजना बनाएर महानगर अगाडि बढ्नुपर्ने थियो। हरेक नागरिकले स्वास्थ्य बीमा कार्यक्रमबाट सहज तरिकाले सेवा प्राप्त गर्ने गरी स्वास्थ्य नीतिमै पुनर्संरचना जरुरी थियो। विपन्नता वा अन्य कुनै कारणले नागरिकले स्वास्थ्य उपचारबाट वञ्चित हुनुपर्ने अवस्था अन्त्य गरी हरेक नागरिकले सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने लक्ष्य भेट्नका लागि महानगर केन्द्रित हुनुपर्ने थियो। आधारभूत स्वास्थ्य सेवालाई समुदाय स्तरमा लगेर समुदायकै व्यवस्थापन र सहभागितामा उपचार सेवा थालनी गर्ने र रिफर अस्पतालका रूपमा महानगर संघ र प्रदेश स्तरका अस्पतालको विशिष्टकृत सेवामा सहकार्यले स्वास्थ्य सेवाका वर्तमान समस्या हल गर्नेतर्फ योजना ल्याउनु जरुरी थियो। पछिल्लो अध्ययन अनुसार पोखराको खेतीयोग्य जमिन मध्ये 30% जमिन बाँझै छ। पोखराका स्थानीयवासीको प्रमुख उपार्जनको माध्यम अहिले पनि कृषि पशुपालन नै हुन्। तीमध्ये कृषिका लागि माटोको सामर्थ्य पत्ता लगाई स्वयंरूप कृषि उत्पादनमा जोड दिने, कृषिलाई पर्यटनसँग जोड्ने, स्थानीय उत्पादनलाई ब्रान्डिङ गरेर बजार विस्तार गर्ने जस्ता ठोस कार्य योजनामा महानगर प्रवेश गर्नु पर्थ्यो। तर पोखरा महानगरपालिका बेखबर छ। यति ठूलो आर्थिक चहल पहल हुँदा पनि पोखरा महानगरको आम्दानी ज्यादै थोरै छ। उदाहरणका रूपमा संघीय सरकारले काठमाडौँ महानगरपालिकालाई भन्दा पोखरालाई बढी बजेट छुट्याएको छ। तर काठमाडौँले 25 अर्ब रुपियाँ बजेट ल्याउँदै गर्दा पोखराले जम्मा 8 अर्ब रुपियाँ बजेट ल्याएको छ। त्यसैले पहिचान हुन नसकेका कारण क्षेत्र पहिचान गर्ने, कर प्रणालीलाई चुस्त दुरुस्त बनाएर आम्दानी वृद्धि गर्ने, समयमै कर भुक्तानी गर्नेलाई पुरस्कृत गर्ने, कर रकमको सदुपयोग गर्नेतर्फ पोखराले सोच्नु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। समृद्धिमा पछि पर्दै पोखरा महानगरपालिका, बजेट प्रति चरम असन्तुष्टि, माल पाए पनि चाल पाएन पोखरेलीहरूले। किन हुन सकेन पोखराको सन्तुलित विकास? पोखराको अवनति विशेष
द न्यूज रिभ्यू। प्रधानमन्त्री देउबा र नेकपा यसबीच बढ्दैछ दूरी, दोष कसको? किन कार्यान्वयन भएन मन्त्री हेरफेरको निर्णय? नेकपा यसको अस्तित्व खतरामा। प्रधानमन्त्री देउबाको खतरनाक राजनीति, सत्तामा देखिएको र डाको विशेष द न्यूज रिभ्यू।